नमस्कार आदरणीय दर्शक महानुभाव पुनः म यहाँसँग लाइभमा जोडिएको छु र अहिलेसम्मको मत परिणाम म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु शान्ति बहादुर घिमिरे 123 अघि 9 बजेसम्म र थप 40 त्यसै गरी महेन्द्र गिरी 248 9 बजेसम्म अहिले 10 बजेको पछिल्लो मत परिणाम 48 उपाध्यक्षमा राधा आचार्य रिजाल 90 अघि 9 बजेसम्म र पछिल्लो मत गणना अनुसार 35 थपिएको छ गोमा विश्वकर्माको 44 सचितमा कमलबहादुर खड्काको 242 अघि 9 बजेसम्म रहँदाखेरि हाल 46 मत थपिएको छ देवान खड्काको 84मा प्लस 34 थपिएको छ कोषाध्यक्षमा कल्पना खड्का चौहानको 238 मत 9 बजेसम्म थियो भने अहिले 10 बजेको पछिल्लो मत परिणाममा 54 मत थपिएको छ कल्पना विश्वकर्मा गतराजको 75 मतमा 23 थपिएको छ र लेखा संयोजकका लागि किरण बुढा थोकीको 131 प्लस 38 र रत्नबहादुर प्रसाद रत्न प्रसाद खतिवडाको 191 प्लस 41 थपिएको छ गठबन्धन यस हिसाबले केही अघि देखिन्छ यतिखेर मसँग गुरुङ गुम्बा लाइन टोल विकास समितिका संयोजक एवं भूपु लाउरे नायब सुविदार तथा युवा तथा सामाजिक व्यक्तित्व अत्यन्तै सामाजिक भाव भएका कृष्णबहादुर चौहान मसँग हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार म कृष्णबहादुर चौहान प्रक्षेपण कार्यक्रममा तपाईँ अहिले हालसम्मको यो पछिल्लो नतिजालाई हेर्दा कसले जित्ला वा यो नतिजा यसरी नै अगाडि बढ्ला के लाग्छ तपाईँलाई यो विचार यो अहिलेको नतिजा हेर्दाखेरि पनि अलिकति भावहरू बुझ्दा पनि यो नतिजा यो अध्यक्षमा महेन्द्र गिरीले जित्छ जस्तो लाग्छ यो अहिले पछिल्लो मत जो परिणाम आइरहेको छ तपाईँ पहिले नै यस्तै आउँछ भनेर तपाईँलाई अनुमान गर्नुभएको थियो कि यो आश्चर्यचकित नतिजा हो कस्तो हो यो खासमा मलाई यति नतिजा त्यति धेरै नआउला कि भन्ने डर त थियो तर हामीले सोचेको जस्तो नतिजा ठिकै आएको छ आइरहेछ होइन आइरहेछ ए भनेपछि तपाईँ के महेन्द्र गिरी प्यानलको हो कि के हो तपाईँ होइन महेन्द्र गिरीले पनि पहिला पनि अध्यक्ष गर्नुभएको उहाँको पालामा त्यति जङ्गल नभएर त्यति प्रशस्त सेवाकर नपाएको जस्तै देखियो लगभग तर काम भने उहाँको राम्रो छ भनेर सबैबाट हामीलाई जानकारी आइरहेको थियो र पनि उसलाई उसको उठ्ने पक्षमा पनि थिएन खास गरेर उसले अब सबै साथीभाइहरूले भनेको मानेर उहाँ उठ्नुभएको थियो महेन्द्रले पनि राम्रो तरिकाले जित्नुहुन्छ अब ए जित्नुहुन्छ जस्तो लाग्थ्यो जित्नुहुन्छ भनेर उहाँलाई नै साथीभाइहरूले अलिक फक्स दिए अब तपाईँलाई के लाग्छ अब उहाँले जित्नु भए पछि हिजो जो काम गर्नु सकेको थिएन उहाँले जो भन्नुभयो अस्ति मैले गरेको कार्यक्रममा अब उहाँले गर्नुहुन्छ कि फेरि त्यस्तै दोहोरिने हो कि के लाग्छ तपाईँलाई होइन अब त त्यो जब बाचा बोलेपछि त नि त्यो काम गरेन भने हामीले पनि अङ्कुश दिन्छौँ हजुर हामीले पनि सबै लागेर त्यो काम गराएरै छोड्नुपर्छ नि गरेको काम पुरा नगए 100% नभए पनि 90% 80% काम त गर्नु पर्यो नगर कहाँ हुन्छ हजुर तपाईँहरू त लाउरे मान्छे त्यही माथि होइन इमान्दार हुनुहुन्छ तपाईँ जस्तो इमान्दार हुनु पर्यो नि तपाईँ लाउरेहरू जस्तो गर्नु पर्यो नि अब उहाँले त्यो अधुरो काम पनि छ भन्नुभयो एक दुई एकचोटि अघि उहाँलाई गर्ने इच्छुक पनि रहेछ भन्नु न अघि हजुर नभए पहिला त नगरौँला जस्तो गर्नुभएको थियो तर हामीले त्यो इच्छा उहाँको पुरा गरेर त्यो भनेको बाचालाई त तक्रिबन गरेन भने त अलिकति राम्रो हुँदैन हजुर गर्नै पर्छ हामी तपाईँ लागेर आङ्कुश दिएर भए पनि फेरि यो पत्र सम्मेलन गरेर आएर भए पनि हामी नगराइ छोड्दैनौँ हजुर हस् अन्तिममा केही भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहनु भएको छ हामीलाई अब मैले देश विदेशबाट हाम्रो अहिले यो सामुदायिक वनको चुनाव भइरहेको छ त्यस कारणबाट अलिकति हाम्रो यो बिचमा कुराहरू नमिलेर गठबन्धन गर्नु पऱ्यो गठबन्धन गर्दा पनि त्यति फरक त पर्दैन नगर्दा पनि फरक पर्दैन थियो फेरि पनि एमाले काङ्ग्रेसले गठबन्धन गर्यो गठबन्धन गर्दा त त्यसै पनि सजिलै जित्छ जस्तो भयो हजुर हस् यहाँको समयको लागि धन्यवाद धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो गुरुङ गुम्बा लाइन टोल विकास समितिका संयोजक भूपु लाउरे नायब सुविदार तथा सामाजिक व्यक्तित्व कृष्णबहादुर चौहान म
यो प्रत्यक्ष प्रसारणमा फेरि पनि जोडिने छु पछिल्लो मत परिणाम यस प्रकार रहेको छ शान्ति बहादुर घिमिरे 123+40 महेन्द्र गिरी 248+48 उपाध्यक्षमा राधा आचार्य रिजाल 90+35 मतमा हुनुहुन्छ भने गोमा विश्वकर्मा 247+44 र सचिवमा कमल बहादुर खड्का 242+46 मत पछिल्लो मत परिणाम देवान खड्का 84+34 कोषाध्यक्षमा कल्पना खड्का 238+54 मत भारी मतले निकै अगाडि हुनुहुन्छ भने कल्पना विश्वकर्मा गतराज उहाँलाई पछ्याउँदै हुनुहुन्छ 75+ पछिल्लो मत परिणाम 23 लिएर र किरण बुढाथोकी 131+38 मत परिणामको साथ पछ्याइरहेको छ रत्नबहादुर खतिवडा 191+41 मतमा यसरी हेर्दाखेरि हालसम्मको नतिजालाई हामीले विश्लेषण गर्दाखेरि गठबन्धन तर्फ का उम्मेदवारहरू अगाडि देखिरहेको छ तर पछिल्लो मत परिणाममा शान्ति बहादुर घिमिरे र महेन्द्र गिरीको 40 र 48 8 मतको मात्रै फरक रहँदाखेरि यदि शान्ति बहादुर घिमिरे र महेन्द्र गिरी एक्लै भिडेको भए अहिलेको नतिजा नआउन सक्ने भन्ने पनि यहाँ जो उपस्थित हुनुहुन्छ उपभोक्ता सरकारवालाहरू उहाँले कुराकानी गरिरहनु भएको छ तथापि जुन नतिजा शान्ति बहादुर घिमिरेले जुन अपेक्षाकृत होइन यो अनपेक्षित यो चाहिँ जुन सोचिएको थिएन उहाँले भारी मत अगाडि ल्याइरहनु भएको छ महेन्द्र गिरीलाई पछ्याइरहनु भएको छ दुईजनाको अहिलेसम्मको दुईजनाको तपाईँलाई मत परिणाम हेर्दाखेरि शान्ति बहादुर 163 र महेन्द्र गिरी 296 मत हुनुहुन्छ यसरी हेर्दाखेरि लगभग तपाईँको 33 मत मात्र फरक देखिन्छ यो हिसाबले गठबन्धन बाहेक एकल प्रतिस्पर्धा भएको भए शान्ति बहादुर घिमिरे भारी पर्न सक्थ्यो भन्ने स्थानीय यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरूको अनुमान र भनाइ छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ अहिलेलाई भने यो लाइभ म फेरि अहिले यहाँबाट बिदा हुन्छु केही पछि फेरि म यहाँ अपडेट नयाँ अपडेट लिएर जानकारी हुनेछु हामीलाई चाहिँ यहाँको कर्मचारीबाट चियाको व्यवस्था भएको छ पानीको व्यवस्था भएको छ हाँसपुसा सामुदायिक वनलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ त्यसै गरी अस्वस्थ हुँदाहुँदै यहाँ म लाइभ गरिरहेको छु तपाईँहरूको लागि देश विदेशमा हङकङबाट कालसिंह राईले मलाई सोध्नु भएको थियो मत परिणाम के छ कसले जित्छ भनेर ताजा मत परिणाम हामी मध्यरात 12 बजेसम्म म यहाँ रहनेछु त्यसपछि तपाईँलाई भोलि जानकारी गराउँछु धन्यवाद